आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सप्तकोशी बहसमा तपाईहरुलाई स्वागत छ। सप्तकोशी बहसमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्ने गरेका छौं र विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्ने क्रममा हामीले विभिन्न समयमा विभिन्न राजनीतिक व्यक्तित्वहरु, सामाजिक व्यक्तित्वहरुसँग कुराकानी गर्ने गरेका छौं। आज हेर्ने हो भने हामीसँग विशेष गरी नेपालका राजनीतिमा पक्कर वक्ताको रूपमा र राजनीतिमा चाहिँ सबैभन्दा अगाडि अब्बल नेताको रूपमा चिनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष कमल थापा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? हस् ठिक छु। तपाईको पूर्व यात्रा 2 दिने पूर्व यात्रा रह्यो। प्रदेश विशेष गरी हेर्ने हो भने प्रदेश नम्बर 1 मा तपाईले बिर्तामोडदेखि सुनसरीको इटरीसम्म आइपुग्नु भएको छ। यो राजनीतिक तपाईको भ्रमण रहेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो यात्रा कस्तो रह्यो? राप्रपा नेपाल पुनर्जागृत भएपछि म पहिलो पटक झापा गएको हुँ र आज इटरीमा हाम्रो प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम थियो। यो दुवै कार्यक्रम बडो उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। पार्टी पुनर्जागृत भएको भर्खर 6 महिना भए तापनि अहिले जुन उत्साहका साथ देशका विभिन्न भागहरूमा पार्टी संगठनको विस्तार भइरहेको छ र पार्टीप्रति जुन आकर्षण बढेर गएको छ, यसले मलाई अत्यन्तै उत्साहित बनाएको छ र पार्टीको भविष्यप्रति म दिन प्रतिदिन आश्वस्त हुँदै गइरहेको छु। जस्तो तपाईँ पूर्व यात्रा आउनुभयो होइन, विगतदेखिको एउटा इतिहास हेर्ने हो भने राप्रपा नेपालको इतिहास हेर्ने हो भने पनि पूर्वलाई नै केन्द्र बनाएको जस्तो देखिन्छ। मेची महाकाली यात्रा त्यो पनि पूर्वैबाट सुरु, विभिन्न अभियानहरू तपाईहरु चाहिँ अभियान सञ्चालन गर्नुहुन्छ, त्यो पनि प्रदेश नम्बर 1 को पूर्वैबाट सुरु गर्नुहुन्छ। आखिर पूर्वमा त्यस्तो के छ राप्रपा नेपालको लागि सधैँ चाहिँ पूर्व केन्द्रित हुनुपर्ने? 2070 सालको निर्वाचनमा पूर्वाञ्चल वा प्रदेश नम्बर 1 को पनि मुख्य रूपले पाँचथर, झापा, मोरङ र सुनसरीबाट हामीले जनताबाट अत्यधिक मत प्राप्त गरेका थियौं। त्यो बेलामा कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो पार्टी बनाउनेमा यी 4वटा जिल्लाको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसकारणले गर्दाखेरि हामीले पूर्वाञ्चलका यी जिल्लाहरूलाई जहिले पनि उच्च प्राथमिकतामा राखेका छौं। हाम्रो विचारप्रति यस क्षेत्रमा अत्यन्तै बलियो पकड रहेको मैले पाएको छु र खास गरी राप्रपा नेपालले जुन सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको वकालत गरिरहेको छ, यो हिन्दू राष्ट्रको पक्षमा यी क्षेत्रमा जनताको अत्यन्तै सकारात्मक र उत्साहपूर्ण रेस्पोन्स रहेको मैले पाएको छु। त्यही कारणले पनि हामीले यस क्षेत्रलाई बढी महत्त्व दिएका हौं। तपाईले यसो भनिरहँदाखेरि राप्रपा नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि प्रदेश नम्बर 1 को झापामा हुनुहुन्छ। यो चाहिँ तपाईको राजनीतिक प्रतिस्पर्धी पनि प्रदेश नम्बर 1 मै भएको कारण तपाई पूर्व केन्द्रित हुनुभएको भन्ने एक खालको चर्चा छ। राप्रपा हामीहरूको प्रतिस्पर्धी होइन, हामीहरूको मित्र पार्टी नै हो। राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा मेरो अत्यन्तै निकट व्यक्ति हुनुहुन्छ। त्यसकारणले उहाँसँग प्रतिस्पर्धा होइन। हामीले त कसैसँग प्रतिस्पर्धा, कसैसँग प्रतिद्वन्द्विता भन्दा पनि राप्रपा नेपाललाई देशको अग्रणी शक्ति बनाउने, सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर पनि देशको विकास गर्न सकिन्छ, प्रजातन्त्र बलियो बनाउन सकिन्छ, आर्थिक विकास गर्न सकिन्छ, राष्ट्रियतालाई सुदृढ तुल्याउन सकिन्छ भन्ने मान्यता हामीले बोकेका छौं र यो मान्यतालाई स्थापित गराउने अभियानमा हामी लागेका छौं। हामी कसैको पनि प्रतिद्वन्दी भन्दा पनि हामी आफ्नो विचार र मान्यतामा खडा भएको एउटा स्वाभिमानी। सामाजिक सञ्जालमा त देखियो नि त्यस्तो। सामाजिक सञ्जालमा चाहिँ तपाईले एउटा अभिव्यक्ति दिने, त्यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यस्तै अभिव्यक्ति दिने, एक खालको द्वन्द्व त देखिएको छ। अहिले तपाईको बोलचाल छ? पछिल्लो समय
हामीहरूको बिचमा संवाद भन्छ, कुराकानी भइन्छ, शुभेच्छा हुन्छ। अब त्यसले गर्दाखेरि मैले चाहिँ कुनै त्यस्तो प्रति राखेको छैन हेर्नुहोस्। र म र मेरो आफ्नो तर्फबाट राप्रपाका साथीहरूप्रति कुनै किसिमको आग्रह पूर्वाग्रह राखेको छैन, कुनै किसिमको तिक्ततापूर्ण अभिव्यक्ति आजसम्म मैले दिएको छैन। मैले 30 वर्षसम्म काम गरेको पार्टी हो र खास गरी 2063 सालको राजनीतिक परिवर्तनपछि निरन्तर 13-14 वर्ष मैले नेतृत्व गरेको पार्टी हुँदा त्यो पार्टीप्रति अहिले पनि मेरो स्नेह र सद्भाव छ। केही वैचारिक मतभेद भयो, केही गलत प्रवृत्तिहरू त्यहाँ हावी भएपछि मैले स्वेच्छाले पार्टीबाट अलग भएर यो नयाँ अभियान सुरु गरेको हुँ। अभियान नयाँ भए तापनि यो 2063 सालको राप्रपा नेपालकै निरन्तरता हो। त्यही विचार, त्यही आदर्श, त्यही मान्यतालाई समय अनुकूल परिमार्जन गरेर हामी अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। हामीहरूको कसैसँग तिक्तता छैन। हेर्नुहोस्, यो कसैसँग छ भने पनि त्यो हटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। तर तपाईले त्यसो भनिरहँदाखेरि कार्यकर्तामा एक खालको त्यो खालको भाव देखिन्छ यो समाजमा। जसरी राजनीतिक कार्यक्रममा चाहिँ राप्रपा र राप्रपा नेपालको कार्यकर्ता चाहिँ एक अर्कालाई चाहिँ फरक, काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि अलिक फरक दृष्टिले हेर्ने गरेको, एउटा दुश्मन खाले त्यो खाले चाहिँ हेर्ने गरेको देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। त्यो कमजोर मानसिकता हो। अब यदा कदा कार्यकर्ताहरूबाट त्यस्तो भएको होला। मैले चाहिँ मेरो आफ्नो पार्टीका कार्यकर्ताहरूलाई निरन्तर रूपमा सजग गराइराखेका छु कि हामीले सङ्कीर्ण दृष्टिकोण राख्नु हुँदैन, कसैप्रति आक्रोश वा प्रतिशोध राख्ने कुरा आउँदैन। हामी आफ्नो लक्ष्यमा इमान्दारीपूर्वक सक्रियतापूर्वक लाग्नुपर्छ। हामी फेरि एउटा लामो यात्रामा हिँडेका छौँ। हेर्नुहोस्, तत्काल कुनै परिणाम पाउने भन्दा पनि, तत्काल कुनै सत्ताको स्वार्थ सुविधा भन्दा पनि हामी त एउटा दीर्घकालीन लक्ष्य लिएर हिँडिराखेका छौँ। नेपालमा एउटा यस्तो राजनीतिक शक्ति निर्माण गर्न खोजिराखेका छौँ जो राष्ट्रवादी पनि होस्, जो प्रजातन्त्रमा विश्वास पनि गरोस्, जसले सनातन धर्म र संस्कृतिको रक्षा गरोस्, जसले जनताको चाहना अनुसार आर्थिक विकास गर्न सकोस्, त्यस्तो राजनीतिक शक्ति हामी निर्माण गर्न खोजिराखेको हुनाले हामीले अरू कसैसँग वैमनस्यता गरेर जानुपर्ने आवश्यकता पनि म देख्दिनँ। जस्तै अध्यक्षज्यूलाई मैले त्यो महाधिवेशनतर्फ थोरै फर्क्यौँ। राप्रपाको महाधिवेशन सकिए लगत्तै मतपरिणाम सार्वजनिक भयो। मतपरिणाम सार्वजनिक भएको चाहिँ केही दिनभित्रमा चाहिँ हजुरको राजीनामा आयो। किन त्यस्तो भयो? केही दिनभित्रमा होइन, वास्तवमा त्यो महाधिवेशनमा पराजय भएको कारणले गर्दा मैले राप्रपा नेपाललाई पुनर्जागृत गरेको होइन। राप्रपाभित्र केही गलत प्रवृत्तिहरू हावी भयो, त्यसको बारेमा मैले अध्यक्ष राजेन्द्र लिङ्गदेनको ध्यान आकर्षण गराएँ। लिखित रूपमा नै ती गलत प्रवृत्तिहरूको निराकरणको निमित्त आग्रह गरेँ। पहिलो पटक लेखेर दिएँ, त्यसलाई रद्दीको टोकरीमा फ्याल्ने काम भयो। दोस्रो पटक लेखेर दिएँ 1 महिनापछि, त्यसलाई पनि पूर्ण रूपमा व्यवस्था गरियो। त्यसपछि उहाँसँगै भेटेर मैले उहाँलाई अनुरोध गरेँ, म राप्रपामै भित्र रमाएर बसेर भूमिका निर्वाह गर्न चाहन्छु। यो चाहिँ विकृति र विसङ्गतिको निराकरण खोज्नु पर्दछ। राप्रपा भनेको कुनै शक्तिले रिमोट कन्ट्रोलबाट चलाउने पार्टी होइन। हामी एउटा स्वतन्त्र स्वाभिमानी कार्यकर्ताहरूको पार्टी हो। त्यसकारणले गर्दाखेरि सबै प्रकारका हस्तक्षेपको विरुद्धमा हामी खडा हुनुपर्छ भनेर त्यसको निमित्त तपाईँले एउटा चाहिँ केन्द्रीय कार्य समिति यहाँ छलफल गराउनुहोस्, मेरा गुनासोहरूलाई सम्बोधन गर्नुहोस् भनेर मैले भेटेर पनि भने। तर त्यो सबै नभइसकेपछि करिब 3 महिनापछि हेर्नुहोस्, 3 महिनापछि त्यहाँभित्रबाट समस्या समाधान गर्न सक्ने सम्भावना नदेखिएपछि मैले आफ्नो विचारको रक्षाको निमित्त, त्यो विचारप्रति आस्था राख्ने लाखौँ कार्यकर्ताहरू, शुभेच्छकहरूको रक्षाको निमित्त बाध्य भएर मैले यो तपाईँले त्यतिखेर त पार्टीलाई भन्दा पनि बढी चाहिँ दोष चाहिँ दरबारलाई दिनुभयो। तपाईँले मैले यत्रो वर्ष दरबारको लागि योगदान गरेँ, त्यो योगदान चाहिँ खोइ मेरो कहाँ मूल्याङ्कन भयो भनेर एक खालको दोष चाहिँ दरबार अनि दरबारका सचिवालयमा तपाईँको चाहिँ दोष चाहिँ आरोप इङ्कित रहेको थियो। अनि दरबारसँग मूल्याङ्कनको कुरा होइन, वास्तवमा चाहिँ राज संस्था सहितको प्रजातन्त्र हामीहरूको एउटा सैद्धान्तिक निष्ठा थियो र हामीले परिकल्पना गरेको राज संस्था राप्रपाको मात्रै राजा होइन, सम्पूर्ण देशको सबै राजनीतिक दलको, आम जनताको साझा अभिभावकको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैको निमित्त मैले विगत 14-15 वर्षदेखि निरन्तर रूपमा सङ्घर्ष गर्दै आएँ। तर दुर्भाग्यवश हामीले राजा वा
राजाको सचिवालयलाई सम्झाउन बुझाउन सकेनौँ, सबैको साझा हुनुको सट्टा 100% राजावादी भएको पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, त्यहाँभित्रको एउटा पक्ष र गुटको पृष्ठपोषण गर्ने कार्य पटक पटक भएपछि हाम्रो त्यो आधारभूत मान्यता, राज संस्था सम्बन्धी आधारभूत मान्यतामा नै प्रश्न चिन्ह खडा भएपछि। तर अवश्य त्यो त आरोप जस्तो मात्र देखियो नि त, तपाईँले प्रमाणित गर्ने खालको यो तथ्य यहाँनिर यस्तो भयो भनेर त भन्न सक्नु पर्यो नि। अनि म अहिले यसबारेमा त्यति धेरै चर्चा परिचर्चा गर्न चाहन्न। हेर्नुहोस्, मैले त्यही बेलामा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको पत्रमा नै छानबिन कमिटी गर्नुहोस्, छानबिन गर्नुहोस्, सत्य तथ्य के रहेछ त्यसलाई हेर्नुहोस् भनेर त्यही बेला नै भनेको थिएँ। मैले लिखित रूपमा नै त्यसको प्रमाण मसँग छ भनेर भनेको थिएँ। तर त्यो अब सम्बोधन नभएर म एउटा नयाँ बाटोमा हिँडिसकेपछि अब यो सबै विषयको केही अर्थ पनि छैन, त्यता मैले छलफल गरिरहनु पर्ने जरुरी पनि छैन। र अर्को कुरा एउटा पनि म के भन्न चाहन्छु, अब त्यसो भए तपाईँले राज संस्थाको चाहिँ राजतन्त्र नेपालमा आउनुपर्छ, राज संस्था नेपालमा हुनुपर्छ भन्ने एजेन्डा तपाईँले बोक्नुहुन्न? होइन, अब यसमा म तपाईँलाई के प्रश्न पार्नु, हेर्नुहोस्, अब यी सबै कुराका बावजुद पनि हेर्नुहोस्, अब राज संस्थाप्रति मेरो अहिले पनि माया छ। नेपालको एकीकरण, नेपालमा प्रजातन्त्रको पुनर्स्थापना, राष्ट्रियताको सुदृढीकरण, नेपालको आधुनिकीकरणमा राज संस्थाले खेलेको भूमिकाको म उच्च मूल्याङ्कन र प्रशंसा गर्छु। हामीले राष्ट्र निर्माता श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा आत्मसात गरेका छौँ। हाम्रो सबै कार्यक्रमको सुरुवात राष्ट्र निर्मातामा माल्यार्पण गरेर हुन्छ। राष्ट्र निर्माताको मार्ग दिव्य उपदेशलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गरेका छौँ। यसरी सैद्धान्तिक रूपमा राज संस्था वा राज संस्थाको योगदानप्रति हामीहरूको सम्मान अहिले नै पनि छ। तर राज संस्थाको पुनर्स्थापना अहिले हाम्रो एजेन्डा होइन। सम्भावना छ कि छैन त्यो बताइदिनुहोस् न। तपाईँको पार्टीले बोक्ने सम्भावना छ कि छैन त्यो एजेन्डा? होइन, अब अहिले तपाईँको हामीले राज संस्था वा गणतन्त्रको बारेमा बहस गर्नुपर्ने आवश्यकता नै छैन। हेर्नुहोस्, यो निरर्थक भइसक्यो। अब त्यो विवादको औचित्य नै छैन। त्यसो भए अब नेपालमा राज संस्थाको सम्भावनै छैन। राज संस्था पुनर्जीवित हुने चाहिँ तपाईँले देख्नुहुन्न? होइन, अहिले राज संस्था पुनर्जीवित हुन्छ वा हुँदैन, वा राज संस्था राख्ने वा गणतन्त्र राख्ने भन्ने बारेमा बहस गरिराख्नुपर्ने त्यो अवस्था नै छैन। त्यस कारणले गर्दा त्यतापट्टि हामी किन बढी अहिलेको देशको हामीले चर्चा गर्नुपर्ने विषय भनेको त देशले भोग्नु परिरहेको आर्थिक सङ्कटको विषय हो। मुलुकमा चाहिँ अहिले लोकतन्त्रको आवरणमा लाभ नखोजिएको सिन्डिकेट तन्त्र र सर्वसत्ताको विषय हो। बाह्य शक्तिहरूको चलखेल र प्रभावको विषय हो। धर्म परिवर्तनको डडेलोको विषय हो। भ्रष्टाचारको विषय हो। बेरोजगारीको विषय। मुख्य एजेन्डा चाहिँ अहिले हिन्दू राष्ट्र हुनुपर्छ। प्रमुख एजेन्डा हाम्रो अहिलेको चाहिँ मुख्य एजेन्डा भनेको हिन्दू राष्ट्रको पुनर्स्थापना हो। र त्यसको साथसाथै हामीले राष्ट्रियता, लोकतन्त्र, सनातन हिन्दू राष्ट्रको मान्यतामा आधारित संवर्धनवादको धरातलमा सबल र समृद्ध निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने हामीहरूको मुख्य लक्ष्य हो। भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्याको समाधान र आर्थिक विकास अहिले हामीहरूको मुख्य प्राथमिकता हो। अहिले धर्मनिरपेक्षताको आडमा भइरहेको जुन धर्म परिवर्तन छ, यसको विरुद्धमा हामी सशक्त रूपमा खडा भएका छौँ। यिनै कुराहरू लिएर हामी जनताको माझमा जान्छौँ। तर अवश्य यसो हेर्ने हो भने तपाईँको गठबन्धन एक प्रकारले हेर्नुहोस्, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, त्यसै गरी सत्ता समीकरणको गठबन्धन छ। त्यो गठबन्धन र नेकपा एमाले, विशेष गरी नेकपा एमाले र राप्रपा नेपालको पनि गठबन्धनको चर्चा छ, व्यापक रूपमै चर्चा छ। यसले चाहिँ तपाईँको हिन्दू राष्ट्रको एजेन्डालाई र उतापट्टि हामी कम्युनिस्ट हौँ, हिन्दू राष्ट्र चाहिँ मान्दैनौँ भन्ने दुई ध्रुव चाहिँ एकातिर मिल्न सक्छ र? हेर्नुहोस्, अब यो गठबन्धनको जुन संस्कार नेपालमा विगत केही वर्ष यता सुरु भइराखेको छ, यो आफैमा एउटा स्वस्थकर प्रजातान्त्रिक अभ्यास होइन। पार्टीहरू फरक फरक विचार लिएर स्थापना गर्ने अनि सत्ता स्वार्थको निमित्त विपरीत गन्तव्यमा हिँडेका फरक विचार बोकेकाहरूको एक ठाउँमा बसेर सत्तामा जाने र ब्रह्मलुट गर्ने, त्यो प्रयोजनको निमित्त गठबन्धन गर्ने जुन अभ्यास भइरहेको छ, यो प्रत्युत्पादक हुन्छ। यसले प्रजातन्त्रलाई बलियो बनाउँदैन र त्यसको साथसाथै यो राष्ट्रको
समग्र विकासमा पनि योगदान। यो त तपाईँको के भने एक किसिमको कार्टेलिङ जस्तो हो के। कार्टेलिङ चाहिँ सिन्डिकेट तन्त्र या विभिन्न क्षेत्र व्यवसायमा चाहिँ सिन्डिकेट तन्त्र। यसमा तपाईँले नै आरोप लाग्ने गरेको छ। विगतका धेरै समयमा चाहिँ तपाईँ उपप्रधानमन्त्री धेरै पटक हुनुभयो, मन्त्री चाहिँ विशेष मन्त्रीहरू जुन चाहिँ नेतृत्व लिने खालका सरकारको प्रमुख मन्त्रालयहरूको नेतृत्व चाहिँ तपाईँले सम्हाल्नु भयो। त्यतिखेर पनि तपाईँले चाहिँ एक खालको समीकरण गर्ने, सरकारमा जाने वातावरण मात्र बनाउनु भयो भन्ने आरोप छ। होइन, त्यो के भन्दैन आरोप छ, त्यसमा चाहिँ म त्यसलाई अन्यथा ठान्दिनँ। तर फरक कहाँ छुट्याउनु पर्छ भने अहिले जुन किसिमको गठबन्धन निर्माण गर्न खोजिएको छ, मैले त्यो कुरा चाहिँ उपयुक्त होइन भनेको। अब स्वाभाविक रूपमा चुनावमा तालमेल त हुन्छ, चुनाव जित्नको लागि। भोलि सरकार बनाउन कुनै पार्टीको बहुमत पुगेन भने समीकरण पनि हुन्छ, त्यो एउटा स्वाभाविक परिस्थितिजन्य बाध्यता हो। तर विपरीत गन्तव्यमा हिँडेका, विपरीत विचार बोकेकाहरूले आफ्नो सिट सुरक्षित गर्नको निमित्त गठबन्धन गर्ने कुरो चाहिँ नि त्यो एक प्रकारको विभिन्न व्यवसायमा यो कार्टेलिङ हुन्छ नि, सिन्डिकेट खडा गरिन्छ नि। आफ्नो चाहिँ नि उत्पादन, आफ्नो वस्तु बढी बिक्री गराउन र त्यसबाट बढी नाफा लिनको लागि त्यो वस्तु उत्पादन गर्ने चाहिँ व्यक्ति र संस्थाहरूले चाहिँ कार्टेल बनाएर, सिन्डिकेट बनाएर त्यसको भाउ अच्चकाली रूपमा बढाउँछ नि। हो त्यस्तै किसिमको यो चाहिँ के भने भ्रष्टाचार गर्न, सत्ता स्वार्थ प्राप्त गर्नको निमित्त यो अलग अलग स्वार्थ भएका एक ठाउँमा उभिने यो गठबन्धन, यो प्रवृत्ति चाहिँ गलत हो। तर समीकरण त तपाईँको स्वाभाविक हो नि, सबै ठाउँमा हुन्छ, संसारभरि हुन्छ। तर यसमा त तपाईँहरू पनि एउटा समीकरण बनाएर जानुभएको छ, देखियो हुन्छ। जस्तै तपाईँले अहिले जुन चर्चा गर्नुभयो, एक खालको चाहिँ गठबन्धन जहाँ चाहिँ कार्टेलिङ गर्नलाई, बार्गेनिङ गर्नलाई एक खालको समीकरण हुन्छ भन्नुभयो। तपाईँहरू पनि त समीकरणमा हुन्छ छैनौँ हामी? कहाँ समीकरणको तयारी गर्दै हुनुहुन्छ? हामी चाहिँ भयो भने समीकरण होइन तपाईँको, यो त समीकरण होइन, यो गठबन्धन होइन। हामीले केही क्षेत्रमा चुनावमा तालमेल सहयोगको आदान प्रदान हुन सक्छ। हामीले केही क्षेत्रमा कुनै पार्टीलाई छोडिदिने, कुनै पार्टीलाई हामीलाई छोडिदिने, यो चाहिँ तपाईँको स्वाभाविक प्रजातान्त्रिक अभ्यास हो। हेर्नुहोस्, यसलाई हामीले यो यसमा कुनै विकृति पनि छैन, कुनै विसङ्गति पनि छैन। अब यो चाहिँ नि अब त्यो अहिलेको अवस्था यसकारण पनि आवश्यक भयो। सबै पार्टीहरू अलग अलग ढङ्गबाट चुनावमा गएको भए त हामीले सायद यस किसिमको समीकरण पनि गर्नु पर्दैन थियो। तर आफूलाई ठुला भन्ने राजनीतिक दलहरू नै गठबन्धन गरेर चुनावमा जाने भएपछि हाम्रो जस्तो सानो पार्टीले एक्लै जान्छु भनेर भन्नुको त तपाईँको त्यो त त्यसो भए राप्रपा नेपालले चाहिँ सकेसम्म सबै क्षेत्रमा उम्मेदवारी दिन्छ। अनि तपाईँले पनि उम्मेदवारी दिने सम्भावना के छ? हो, दिन्छु म, निश्चय पनि म उम्मेदवार हुन्छु। समानुपातिक या प्रत्यक्षमा जान्छ? प्रत्यक्षमा निर्वाचित मकवानपुर भन्दा बाहिर जाने सम्भावना तपाईँको छ भन्ने ठुलो चर्चा सुनिन्छ। अहिले धेरै हदसम्म अहिले निर्णय भइसकेको छैन, पार्टीले औपचारिक रूपमा निर्णय गर्छ। मैले साथीहरूसँग सल्लाह गर्न बाँकी छ। तर मेरो चाहना मकवानपुर जिल्लाबाटै चुनाव लड्ने छ। मैले जिन्दगी त्यहीँ बिताएको छु। म त्यहीँबाट चाहिँ अब राजनीतिक जीवनको उत्तरार्धमा आएर म अन्त जानुको सट्टा आफ्नै क्षेत्र, आफ्नै चाहिँ जिल्लाका जनताको सहयोगबाट निर्वाचित हुन चाहन्छु। जस्तै हामी धेरै समय चाहिँ राजनीतिक विषय, त्यो माथि पनि पार्टीभित्रकै राप्रपा र राप्रपा नेपालको विषय केन्द्रित रह्यौँ। थोरै राजनीतिक विषय कुरा गरौँ। अहिलेको राजनीतिक अवस्था, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? राजनीतिक विभिन्न संसदमा उठेका कुराहरू, नागरिकता विधेयकका कुराहरू, यसलाई तपाईँले कसरी लिनुभएको छ? अनि सबभन्दा पहिला त म तपाईँलाई नागरिकता विधेयककै बारेमा कुरा गरौँ। वास्तवमा प्रत्येक नेपाली नागरिकले सहज र सरल रूपमा नागरिकता पाउनुपर्छ। कुनै पनि नेपालीले नागरिकता पाउनुबाट वञ्चित हुनु हुँदैन। तर अहिले वैवाहिक अङ्गीकृत नागरिकताको नाउँमा नेपाली नागरिकले विवाह गरेर ल्याएको भोलिपल्टै नागरिकता पाउन सक्ने जुन किसिमको व्यवस्था गर्न खोजिएको छ, यो आपत्तिजनक छ। हेर्नुहोस्, किन नागरिकता भनेको देशभक्ति, राष्ट्रप्रेम र राष्ट्रको पहिचानसँग गाँसिएको विषय। तपाईँको यो राष्ट्रप्रतिको अपनत्व तपाईँले फिल गर्नु पर्यो। बिहा गरेर ल्याउने बित्तिकै त्यो व्यक्तिसँगको चाहिँ तपाईँको सम्बन्ध गाँसिन्छ, तर राष्ट्रसँगको सम्बन्ध गाँसिन्छ कि गाँसिँदैन? यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको मूल्य मान्यता र समग्र नेपालप्रति उनको माया ममता हुन्छ कि हुँदैन? त्यो प्रमाणित गर्नको निमित्त कमसेकम केही वर्ष बिताउनु पर्छ। यो संसारभरि छ। त्यसो अहिलेको नागरिकता विधेयक जुन आएको छ, त्यो चाहिँ फेरि पनि राष्ट्रपतिसँग पठाउने भन्ने खालको एक खालको चर्चा छ।
त्यो सम्भावना पनि लगभग बढेको छ। भर्खरै मात्र नेपाल सरकारका प्रवक्ताले पनि सो कुरा जानकारी गराउनु भएको छ। अब यदि यो चाहिँ प्रमाणित भयो र यो लागू भयो भने राप्रपा नेपालको अबको कदम के हुन्छ? वास्तवमा के यो दुर्भाग्यपूर्ण हुन्छ र यसको मूल्याङ्कन नेपाली जनताले गर्ने नै छन्। यो त म त प्रष्ट रूपमा भन्छु, यो प्रावधान चाहिँ राष्ट्रघाती हेर्नुहोस्। नागरिकता नपाएकालाई नागरिकता दिनुपर्छ हेर्नुहोस्। स्वाभाविक रूपले अब हामीले विगतमा गल्ती गरेका छौँ, तर अब त्यो गल्ती भए तापनि गल्तीलाई सच्याउनुको सट्टा झन्झन नयाँ गल्ती थप्दै जाने काम गर्नु हुँदैन। र यो यस किसिमको जबरजस्ती जुन अब वास्तवमा राष्ट्रपतिजीले केही प्रश्नहरू, गम्भीर प्रश्नहरू उठाएर यो पुनर्विचारको निमित्त संसदलाई फिर्ता पठाउनु हो। उहाँले उठाएको चाहिँ त्यो बुँदाहरूमा छलफल भयो कि भएन? संसदले यदि अब उहाँहरू तर सरकारका प्रतिनिधिहरू जो पार्टी सरकारमा गएका सङ्गठनहरू छन्, राजनीतिक पार्टीहरू छन्, उनीहरूले त जस्ताको तस्तै पठाउनको लागि पहल गरिरहेका छन्। त्यसमाथि मन्त्रीमण्डलले पनि त्यही खाले निर्णय गरेका छ, संसदमा पनि त्यही खाले चर्चा चलेको छ। अब राप्रपा नेपाल चुप लागेर बस्छ? होइन, अब हामीले आफ्नो त ढङ्गबाट आवाज उठाउँछौँ। हेर्नुहोस्, अब हामीहरू संसदमा प्रतिनिधित्व छैन, त्यस कारणले सडकमा आवाज उठाउने हो। तपाईँहरूले अवसर दिँदाखेरि आम सञ्चार माध्यमबाट आवाज उठाउने हो। जनतामा गएर यो कुराहरू हामी राख्छौँ। वास्तवमा अब अहिले जुन किसिमबाट यो नागरिकता विधेयक वर्तमान गठबन्धन सरकारले हतारमा प्रस्तुत गर्यो, राष्ट्रपतिद्वारा केही विषयहरूमा पुनर्विचार गर्नको निमित्त आग्रह गर्दाखेरि ती विषयहरूमा पुनर्विचार नै नगरिकन एउटा प्रतिशोधको ढङ्गबाट फेरि पारित गर्ने जुन किसिमको काम गरेको छ, यो दुर्भाग्यपूर्ण छ। यो राष्ट्रघाती काम हो। यसको चाहिँ नि आम जनताले आगामी दिनमा मूल्याङ्कन गर्ने नै छन् भन्ने मलाई लाग्छ। एमसिसी त्यसरी एसपीपी लगायतमा पनि राप्रपा नेपालले चाहिँ कहिले समर्थन गर्ने, कहिले विरोध गर्ने? हामीहरूको जहिले पनि प्रष्ट दृष्टिकोण छ। हेर्नुहोस्, अब हामीले एसपीपीको चाहिँ नि विरोध गरेकै छौँ, त्यस कारण त्यसमा कुनै विवाद छैन। राष्ट्रहितको कुरामा राप्रपा नेपाल जहिले पनि खरो रूपमा उभिएको छ। एमसिसीको पनि विरोध राप्रपा नेपालले गरे। त्यसका केही प्रावधानहरूमा हाम्रो आपत्ति थियो, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हामीहरूको मान्यता सुरुदेखि रहेको थियो। अब त्यसलाई पनि जुन ढङ्गबाट एउटा सिन्डिकेट तन्त्रबाट, अहिले त मैले नि सिन्डिकेट तन्त्र छ क्या, प्रजातन्त्र कहाँ छ र यहाँ? अहिले त सिन्डिकेट तपाईँको चाहिँ नि बनाएको छ। त्यो सिन्डिकेटले तपाईँको अब चाहिँ नि अहिले संसदमा पुनर्विचार गर्नु भनेर राष्ट्रपतिले पठाउनु भयो। संसदमा चाहिँ नि पुनर्विचार गरेर छलफल हुनुभन्दा अगाडि नै सिन्डिकेटका नेताहरू बसेर यसलाई चाहिँ नि हुबहु पास गर्ने भनेर निर्णय गर्नुभयो। त्यही कुरालाई संविधानले के अरे प्रतिनिधि सभाले छाप लगाइयो। प्रतिनिधि सभा त सिन्डिकेटको लाचार छाया जस्तो भयो चाहिँ। त्यसो भए आजको मितिमा हेर्ने हो भने नेपालमा प्रजातन्त्र छैन, सिन्डिकेट तन्त्र चाहिँ छ भन्न खोज्नु भएको? प्रजातन्त्रको आवरणमा सिन्डिकेट तन्त्रलाई हावी गर्ने प्रयास भइराखेको छ। तपाईँ मान्नुहुन्छ नेपालमा चाहिँ नाममा भनेर भन्नु यसलाई चाहिँ पूर्ण रूपमा नेपालीले प्रजातन्त्र पाएको छन् भनेर तपाईँ भन्न सक्नुहुन्छ? छैन, निश्चय पनि प्रजातान्त्रिक अब व्यवस्था छ, तर त्यो व्यवस्था आफै चल्ने होइन। संविधान प्रजातान्त्रिक छ, त्यो संविधान आफै चल्ने होइन। त्यसलाई राजनीतिक दल र नेताहरूले नैतिक चरित्रका आधारमा, प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा अघि बढाउनु पर्दछ। तर त्यसको विपरीत उहाँहरूले आफ्नो स्वार्थको आधारमा अगाडि बढाउन खोजिराखेर भएको छ। त्यसले गर्दाखेरि प्रजातन्त्रको मूलभूत मान्यतामाथि नै आघात परिरहेको अहिलेको अवस्था छ। यति ठुलो एउटा बलिदानपछि प्राप्त भएको प्रजातान्त्रिक व्यवस्थाप्रति अहिले जनतामा अलिकति जुन किसिमको उत्साह हुनुपर्ने हो त्यो उत्साह देखिँदैन। राजनीतिक दलहरूप्रति, नेताहरूप्रति जनतामा वितृष्णा बढेर गएको छ। जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्, नेताहरू भ्रष्ट भएका छन् भन्ने आम जनताको गुनासो छ। तर यसमा अब म फेरि अर्को कुरा पनि के जोड्न चाहन्छु भने यो केवल हामीले नेतालाई, पार्टीलाई मात्र दोष लगाएर हुँदैन। हो, बदमासी त उनीहरूले गरेका छन्। यो बदमासीलाई रोक्ने को त? वास्तविक मालिक चाहिँ को हो त? मालिक त जनता हो नि। यदि प्रजातन्त्रमा जनता मालिक हुन्छ, यदि मालिक हुन् भने गल्ती गर्नेलाई सजाय दिनु पर्यो। तर यसो भनिरहँदाखेरि चाहिँ नेपालमा चाहिँ अधिकांश चाहिँ भारतबाट वा अन्य मुलुकहरूबाट चाहिँ रिमोट कन्ट्रोल हुन्छ भनेर भनिन्छ। रिमोट कन्ट्रोल चाहिँ कहाँबाट हुन्छ? होइन, अब हेर्नु, सबभन्दा पहिलाको त अहिलेको म कुरा सकिहालौँ। त्यस कारणले प्रजातन्त्रमा जनता मालिक हुन्छन् भन्ने जुन हाम्रो मान्यता छ, त्यो मालिक भएको अनुभूति जनताले गर्नुपर्छ र व्यवहार गर्नुपर्छ। गलत गर्नेलाई दण्ड गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने होइन। र जनता
पार्टीको कार्यकर्ता जस्तो वा पार्टीको दास जस्तो जतिसुकै बदमासी गरे पनि, भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि अनि त्यसैलाई पटक पटक भोट हालिराख्ने हो भने यो जनताले पनि गुनासो गर्ने चाहिँ तपाईँको ठाउँ रहँदैन। राप्रपा नेपाललाई कारबाही गरे त होइन, अगाडि 26 सिट आसपास थियो, 24 या 26 सिट आसपास थियो, त्यतिखेर घटेर चाहिँ सङ्ख्या एकदमै तल आयो। किन जनताले कारबाही गरे हो? राप्रपा हामीले गल्ती गऱ्यौँ, जनताले कारबाही गरेकै हो। स्वाभाविक रूपले हामीले के गल्ती गऱ्यौँ भने पार्टी ठुलो बनाउने नाउँमा हामीले गलत प्रवृत्तिसँग सम्झौता गऱ्यौँ। राप्रपा नेपाललाई जनताले एउटा सकारात्मक परिवर्तन गर्ने शक्तिको रूपमा हेर्न खोजिरहेका थिए, काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा हेरिरहेका थिए। तर पार्टी ठुलो बनाउने नाउँमा त्यो बेलाको अब राप्रपा नेपाल मात्रै भएको भए अहिले फरक अवस्था हुन्थ्यो। हेर्नुहोस्, राप्रपा नेपाल मात्र भएको भए हामी प्रचण्डको सरकारमा सहभागी हुन्थेनौँ। प्रचण्डको चाहिँ नेतृत्वमा सरकार बन्दाखेरि प्रचण्डलाई प्रधानमन्त्रीको विरुद्धमा मैले भोट हालेको हुँ, तर पार्टी एकताको नाउँमा मलाई बाध्य बनाएर सरकारमा जान लगाइयो। त्यसै गरी तपाईँको पार्टी एकताको नाउँमा हामीले गाई चुनाव चिन्ह छोड्नुपर्ने बाध्य बनाइयो। हामीले धेरै तपाईँको चाहिँ विकृति र विसङ्गतिहरूसँग सम्झौता गऱ्यौँ, जसको जनताले दण्ड गरे र 74 सालको चुनाव हामी पराजित भयो। त्यसबाट पाठ सिकेर अब राप्रपा नेपाललाई एउटा सिद्धान्तनिष्ठ पार्टी, सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित पार्टीको रूपमा स्थापित गर्ने सोचाइका साथ म अघि बढिरहेको छु। तपाईँले यसो भनिरहँदाखेरि संसदमा चाहिँ रहेका सांसदहरू तपाईँको एउटा निर्णय अनि केही संसदहरूको चाहिँ अर्को खाले निर्णय हुँदाखेरि संसदहरू चाहिँ संसद छोडेर जानुभयो। त्यस पछाडि चाहिँ तपाईँहरूको पार्टी फुटको सङ्घारमा पुग्यो। हो, निश्चय पनि हामीले रामकुमार सुब्बाजु चाहिँ प्रभावशाली नेता हुनुहुन्छ, धेरै वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँले पनि दुर्भाग्यपूर्ण कुरा गर्नुहोस्, नागरिकताको विधेयक त्यो बेलामा चाहिँ संसदमा प्रस्तुत भएको थियो, हामी त्यसको विरुद्धमा थियो। हेर्नुहोस्, संविधान संशोधन, नागरिकता मात्र होइन, संविधान संशोधनको विधेयक प्रस्तुत भएको थियो। राप्रपा त्यो बेलाको चाहिँ पार्टी त्यसको विपक्षमा हुनुपर्छ भन्ने मैले निर्णय गरेँ। पशुपतिजीले त्यसको चाहिँ पक्षमा चाहिँ उभिनुभयो, पार्टी विभाजन गर्नुभयो, हामीले त्यो संशोधनको विपक्षमा मतदान गऱ्यौँ। थोरै भए पनि 12 जना भए पनि मलाई गर्व छ कि चाहिँ राष्ट्रियताको पक्षमा हामीले आफूलाई चाहिँ उभ्यायौँ। तर जो पार्टी छुटेर जानुभएको थियो उहाँहरू चाहिँ, तर उहाँले त के भन्नुभएको छ भने हामीले चाहिँ मतदान गर्नलाई चाहिँ दबाब दिनुभएको थियो भन्ने खालको छ। निश्चय पनि पार्टीमा बसेपछि राष्ट्रियताको पक्षमा चाहिँ भोट हाल्नु। जस्तै त्यो विधेयक चाहिँ पास, संविधान संशोधनको विषयलाई चाहिँ पास गराउनलाई चाहिँ तपाईँले दबाब दिनुभएको, त्यसको विपक्षमा भोट हालेको छु मैले। कसरी पक्षमा भोट? त्यो त संसदहरू चाहिँ त्यहाँबाट गायब भइसकेपछि तपाईँले चाहिँ रणनीतिक योजना बनाउनु भएको भने त्यो तपाईँको चाहिँ सांसदहरू अनुपस्थित भए, त्यतिमा जो उपस्थित भए तिनले पनि पक्षमा हालेका छन् नि। पशुपति शमशेरजीको पक्षमा जो चाहिँ जो गए, केही मान्छेहरू लुकेर बसे, केही मान्छेहरू त चाहिँ आएर भोट हाले नि। हामी मात्रै आउँछ, त्यो त पार्टी फुटिएको केही दिन पछिको कुरा हो। त्यसपछि त्यसले गर्दाखेरि त्यो त हामी त प्रष्ट रूपमा राष्ट्रियताको सवालमा कमल थापाले कहिले पनि कम्प्रोमाइज गर्दैन। यो कुरा चाहिँ तपाईँ बुझिराख्नुहोस्। मलाई अनेक किसिमका आरोप लगाउँछन्, अनेक किसिमका चाहिँ झुटा चाहिँ भ्रमहरू सिर्जना गर्छन्, तर सत्य नै रहन्छ। आरोप त यतिसम्म लाउँछन् कि अवसरवादी नेताको रूपमा तपाईँलाई परिचित गर्छन्, परिभाषित गर्छन्। त्यो चाहिँ जसले मलाई तपाईँको के भनेदेखि चाहिँ यो दलदलमा फसाउने काम गरे तिनले त्यस्ता किसिमका आरोपहरू लगाइरहेका छन्। अब यो त्यसमा सत्यता पनि छैन। हेर्नुहोस्, यस्ता आरोपले मलाई प्रभावित पनि गर्दैन। हेर्नुहोस्, म त निरन्तर रूपमा आफ्नो बाटोमा हिँडिरहेका छु। कसले खुट्टा तान्छन्, कसले आरोप लगाउँछन्, त्योसँग मैले चाहिँ चिन्ता गरेर हिँड्ने हो भनेदेखि त एक पाइला पनि अगाडि बढ्न सकिँदैन। आफ्नो आत्मा शुद्ध हुनुपर्छ, लक्ष्य पवित्र हुनुपर्छ। तपाईँको चाहिँ यो आरोप प्रत्यारोपबाट चाहिँ भगवान् श्री राम सेवक श्री कृष्ण त चाहिँ तपाईँको आरोप प्रत्यारोपबाट चाहिँ मुक्त हुनु भएन, स्वयं बुद्ध चाहिँ आरोप प्रत्यारोपबाट मुक्त हुनु भएन, महात्मा गान्धी आरोप प्रत्यारोपबाट मुक्त हुनु भएन। म त एउटा साधारण नागरिक हुँ चाहिँ। हेर्नुहोस्, आरोप प्रत्यारोप लाग्छ नि। थोरै पार्टीकै कुरा गऱ्यौँ। यो अब चुनाव मङ्सिर 4मा चाहिँ चुनावको मिति घोषणा भइसकेको छ। राप्रपा नेपालको रणनीतिक योजना जस्तै अब पार्टीलाई चाहिँ अलिक चलायमान बनाउने योजनाहरू के छन्? पार्टी चाहिँ चलायमान बन्छ? हजुर, निश्चय पनि यो पार्टीको त भविष्य उज्जवल छ। हेर्नुहोस्, अब समय लाग्न सक्छ, तर संसारभरि तपाईँले देख्न सक्नुहुन्छ, संसारको राजनीतिलाई हेर्नुभयो भने साम्यवाद समाजवादको पतन भएर विश्वका विभिन्न मुलुकहरूमा संवर्धनवादको उदय भइरहेको छ। भारतमा भारतीय जनता पार्टीको नेतृत्वमा संवर्धनवादको विचारले उदय गरेको छ। युरोप अमेरिकातिर पनि त्यही किसिमको अवस्था छ। नेपालमा पनि अन्ततगत हेर्नुहोस्, साम्यवाद समाजवादको पतन अवश्यम्भावी छ र त्यसको विकल्प भनेकै संवर्धनवाद हो।
कन्जर्भेटिभ आइडियोलोजी फिलोसफी हो, त्यसलाई हामीले बोकेर हिँडेका छौँ। जनतालाई चित्त बुझाउन समय लाग्यो। यहाँ त कस्तो विडम्बना छ तपाईँको भने बहुसङ्ख्यक जनता परम्परावादी छ, धर्म संस्कृतिको अनुयायी छ, तर राजनीतिक वर्चस्व चाहिँ त्यसको मान्यता विपरीत विचार बोक्ने शक्तिहरूको छ। यो विडम्बना कहिलेसम्म रहन्छ? मलाई लाग्छ यो परिवर्तन हुन्छ, ढिलो चाँडो चाहिँ रहन्छ। अहिले जहाँसम्म यो आगामी चुनावको छ, यो चुनावमा हाम्रो लक्ष्य भनेको न्यूनतम लक्ष्य राष्ट्रिय पार्टी बन्ने हो। राष्ट्रिय पार्टी बन्नको निमित्त हामीले मुख्य रूपमा केही रणनीतिहरू लिएका छौँ। पहिलो, देशका सम्पूर्ण 6743 वडाहरूमा पार्टीको इकाइ कमिटी गठन गर्ने, जुन हामीले अभियान सुरु गरिसकेका छौँ। स्थानीय तहको निर्वाचनै सिकाएको पाठ हो राप्रपा नेपाललाई। हो, त्यो विगतबाट हामी पाठ सिक्दैछौँ। हामी सबै चाहिँ वडामा चाहिँ कमिटी गठन गर्छौँ र हरेक वडाबाट तपाईँको 50 भोट मात्रै आयो भने पनि 6743 वडाबाट चाहिँ भोट सालाखाला भनौँ न, कहीँ 1000 पनि आउँछन्, कहीँ 50 मात्र पनि आउलान्। हामीले सजिलैसँग राष्ट्रिय पार्टी बनाउन सक्छौँ। दोस्रो, हामीले उम्मेदवारहरू सबै ठाउँमा उठाउँछौँ। त्यसले पनि हाम्रो सन्देश जनताको घरमा पुग्छ। हामीले अहिले पार्टीका साथीहरूलाई भनेको छौँ कि जित र हारको प्रश्न होइन, पार्टीको अस्तित्व जोगाउनको निमित्त सबैले सकेसम्म चाहिँ जनाधार भएका व्यक्तिहरूले उम्मेदवार हुनुपर्छ। हारे पनि समानुपातिकमा भोट सङ्कलन गर्नको निमित्त हुनुपर्छ। हामीले उम्मेदवार सबै ठाउँ हुन्छ, यो रणनीति भयो। तेस्रो, हामीले अब भदौको अन्तिममा देशभरि हामी यो राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ, जसको माध्यमबाट हामी आम जनता समक्ष आफ्नो सन्देशहरू पुर्याउन सक्दछौँ। यी विभिन्न कार्यक्रमहरूको माध्यमबाट हामी आगामी तपाईँले यसो भनिरहँदाखेरि अहिलेसम्म चाहिँ राप्रपा नेपालको चुनाव चिन्ह के लिने भने तपाईँहरू अहिलेसम्म दुधारमा हुन्छ। निर्वाचन आयोगले तपाईँलाई आधिकारिक रूपमा भनेको छैन होइन, अख्तियारको एक खालको निर्णय भएको छ सर्वोच्चको। सर्वोच्च अदालतले प्रष्ट रूपमा चाहिँ सर्वोच्च अदालतले प्रष्ट रूपमा राप्रपा नेपालको माग बमोजिम गाई चिन्न दिन सक्ने ढोका खोलिदिएको छ। अन्तरिम आदेश भइसकेको छ। अब त्यो अन्तरिम आदेशको पालना गर्नु निर्वाचन आयोगको कर्तव्य हो। प्रष्ट रूपमा सर्वोच्च अदालतले भनेको छ कि गाई चुनाव चिन्ह रिट निवेदक भने राप्रपा नेपाल कमल थापा बाहेक अरूलाई नदिनु, एक। र अन्तरिम आदेशमा के पनि भनिएको छ भने राप्रपा नेपाललाई गाई चुनाव चिन्ह नदिने आयोगको निर्णय कार्यान्वयन नगर्नु भनेपछि त त्यो निर्णय कार्यान्वयन नभएपछि हामीले पाइहाल्यौँ। निर्वाचन आयोगले अब चाहिँ आज भोलि कहिले निर्णय गर्नुहुन्छ, मलाई लाग्छ हामीले गाई चिन्ह पाउँछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकबिनलाई के बताउन चाहनुहुन्छ? म सबभन्दा पहिला त सप्तकोशी टेलिभिजनले यो छोटो समयमा नै जुन किसिमको लोकप्रियता प्राप्त गरेको छ, त्यसको निमित्त तपाईँ लगायत सम्पूर्ण सप्तकोशी परिवारलाई बधाई र उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र सप्तकोशी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, देशमा अनेक समस्याहरू छन्। भ्रष्टाचार छ, बेरोजगारी समस्या छ, गरिबी छ, स्वास्थ्य शिक्षासँग सम्बन्धित समस्याहरू छन्। यी सबै समस्याको समाधान गर्नुपर्दछ। सनातन धर्म संस्कृति र परम्पराको रक्षा गरेर पनि ती समस्याहरूको समाधान गर्न सकिन्छ। सनातन धर्म संस्कृति नष्ट गर्नु पर्दैन। अहिले धर्मनिरपेक्षताको आडमा देशमा धर्म परिवर्तनको ढडेलो लागेको छ। यो ढडेलोबाट सनातन हिन्दू राष्ट्रको बत्ती ननिभोस्, त्यसका निमित्त सजग रहनको निमित्त म आम जनतालाई अपिल गर्न चाहन्छु। अहिले नै हिन्दू राष्ट्र स्थापित गर्न सकेनौँ भने पनि हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने एउटा सानै भए पनि जमात संसदमा हुनुपर्दछ। हिन्दू राष्ट्र आवाजविहीन नहोस्, त्यसको निमित्त जनताले आउने चुनावमा बडो सोच विचार गरेर आफ्नो मताधिकार प्रयोग गर्नको निमित्त म आग्रह गर्दछु। हस्त यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले राप्रपा नेपालका अध्यक्ष कमल थापा, जसले चाहिँ नेपाल सरकारको विभिन्न समयमा उप प्रधानमन्त्री
र मन्त्रालयका नेतृत्वहरू सम्हालिसक्नु भएको छ। राजनीतिक विषयमा त्यसै गरी राजनीतिक अवस्था र राप्रपा नेपालले गरेका गतिविधिहरू, चुनावी अभियानहरू के छन्, यो विषयमा चाहिँ आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सप्तकोशी बहसको आजको अङ्कमा राजनीतिक विषयको संवादलाई हामीले विशेष स्थान दियौँ र फेरि पनि हामी विशेष व्यक्तित्वसँग सप्तकोशी बहसमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म विकल रेग्मी लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।